एकदमै उत्साहजनक छ हाम्रो एकदमै राम्रो भनौँ न योभन्दा अगाडिको निर्वाचनमा इच्छा कामनामा हामी कमजोर थियौँ तर अहिले पछिल्लो समय हरेक वडामा चाहिँ हामीले एकदमै राम्रो गऱ्यौँ धेरै नै राम्रो गऱ्यौँ त्यसले गर्दाखेरि एकदम उत्साहित छु एकदमै खुसी पनि लागिरहेको छ हुन त मैले त्यतिखेरै भनेको थिएँ कि दुर्गम पहिला हामी पहिला चाहिँ इच्छा कामनामा काम गर्छौँ भनेर भनेको थिएँ केही कामहरू सुरुवात पनि गरेका थियौँ त्यहाँका मतदाताहरूले बुझ्नु पनि भयो जस्तो लाग्यो मलाई त्यतिखेर हामी नयाँ दल पनि थियौँ हाम्रो चुनाव चिन्ह नयाँ थियो म आफै पनि नयाँ अब कयौँ ठाउँहरू छन् जहाँ चिनिएको थियो अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नुहुँदो रहेछ रेडियो सुन्नुहुँदो रहेछ होइन मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भयो देखेर रमाइलो लाग्यो मलाई म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ एकदमै खुसी हुन्छ जस्तो इच्छा कामनामा जुन मत आयो पहिला जुन तरिकाबाट मत आयो तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भएको होइन मलाई केही हामी राम्रो छौँ भने थाल किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो म निरन्तर कयौँ ठाउँमा गएँ म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा धेरै ठाउँमा त पुग्न सकिनँ तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएको ए चुनावको बेलामा होइन त्यो चुनावको त्यो जुन अवधिमा पाइन त्यो बेलामा पछि त त्यहाँ अरू कसैले लानुभयो मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो ह्यान्डओभरै गर्दा त औषधि थियो त्यहाँ दिएको मात्र हो त्यो त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन त्यहाँ हामी जाँदाखेरि लिएर जाउँ त भन्दा सँगै जाउँ त भनेर हाम्रा सँगैका साथीहरू हुनुहुन्छ जसले काम गरिरहनु भएको ए रवि रवि भनिरहन्छ किनभने आउँदाखेरि
परिवर्तन सम्भव छ भन्ने किसिमले हेरेछ परिवर्तनको सुरुवात कहाँबाट भएको थियो भन्दाखेरि जनताले देखाछ नि त अहिले डडेल धुरामा जुन चुनाव भयो जुन परिणाम आयो त्यसले धेरै निराश थियो सबैले देखिरहे हजुर अस्माथ देखाइरहे पापा जदर पैसा देखाले हेतड लुका खान उतार दिया खान देखिरहे त्यो जनताले पूर्ण जरुरत छ अब बुझ्छन् त्यहाँको जनताले बुझ्छ भनेपछि तपाई सांगठनिक रूपमा कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन हामी पहिला माओवादी थियो अब रेणु दाले हिजो माओवादी झन्डै बगेर हिँड्यो रेणु दिदी रिसाउनु होला नि होइन रिसाइ केही फरक पर्दैन एउटा हाम्रो यहाँ मेयर मान्छे त्यो बोल्ने शब्द किनभने कहाँबाट आउँछ रविकाबाट आकाशबाट आउँछ बेल्जियमबाट को आउनु भएको अरे मलाई अहिले त्यो बोलेको आफैलाई पछुतो भयो भनेपछि रविको भोट आकाशबाटै उडेर आयो नेताले अब जनताको मन जित्न जरुरी छ कि मन जित्न जरुरी छ दुई चारजना मान्छे बोकेर दौडेर भएन कामको होइन कुरै छैन उता गर्नु न अब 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 यतापट्टि दिदीहरू हुनुहुन्छ नेपालको झन्डा ट्याक्क उडेर बसिराख्नु भएको छ दिदी है